नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ क्रिटिकल जर्नीको लाइभ स्ट्रिमिङमा। साथीहरू, आज हामीले यो जुन विषय टपिक्स जुन हामीले छानेका छौं, यो केवल समाचारको सुर्खी मात्र होइन, यो हाम्रो विवेकसँग, हाम्रो चेतनासँग र हाम्रो मानवीय उत्तरदायीसँग पनि गाँसिएको छ। त्यसकारणले गर्दा यो दक्षिण एसियाको जुन जियोपोलिटिकल सिनारियोमा यो हिजो जुन खालको घटना घट्यो कश्मीरमा, त्यो नितान्त खेदजनक छ। र जुन कश्मीरमा घटेको जुन घटना थियो त्यसको अर्थ के हो त हैन? जुन पहलगाम कश्मीरमा घटना घट्यो, त्यो पहलगाम कश्मीरमा घटेको घटना साँच्चीकै त्यो बाइ एक्सिडेन्ट घटेको थियो या घटाइएको थियो, वा त्यो जुन घटना हो त्यसका मुख्य पात्रहरू पर्दा पछाडिका पर्दा अगाडिका जुन खालका भूमिकामा छन् के हुन् त, तिनको ऐतिहासिकता कस्तो खालको थियो र कस्तो खालको छ भन्ने बारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यो चर्चा हामी गर्नुभन्दा अगाडि पहिला हामी साउन्ड टेस्ट गरेका छौँ। साथीहरू, जुन खालका घटनाहरू घटिरहेका छन् यी दक्षिण एसियामा गम्भीर रूपमा अगाडि आइरहेको छ हैन? यो आपसे-आप त भएको पक्कै पनि होइन हैन? र आज मोदीजीले जुन तरिकाले हैन, यो मोदीजी जुन तरिकाले सम्बोधन गरिरहनु भएको छ हैन, त्यो चिजहरू चाहिँ बाइ एक्सिडेन्ट आएका चाहिँ पक्कै पनि होइन। त्यसैले गर्दा आज हामी यो चिजलाई डिकोड गर्ने हामी विशेष गरेर कोसिस गर्नेछौँ। यो जुन खालको हैन, यसमा विशेष गरेर हामीले जुन विशेष गरेर आज हाम्रो जुन टपिक्स छ, यो टपिक्स चाहिँ नि कि कश्मीर टेरोरिस्ट एट्याक यानी पहलगाममा जुन भएको कश्मीर टेरोरिस्ट एट्याक छ, त्यो रिलिजियस लेजिटिमेसी मात्रै हो वा पोलिटिकल म्यानिपुलेसन पनि छ त्यसमा, वा कश्मीरमा भएको आतंककारी हमला धार्मिक वैधतामा मात्रै सीमित छ या राजनीतिक यो के छ, यो राजनीतिक दाउपेचमा या यसको के छ, राजनीतिक रूपमा यसको म्यानिपुलेसन पनि भइरहेको छ या दाउपेच के छ, यसको बारेमा पनि हामी विशेष चर्चा गर्नेछौँ। मेन कुरा के हो भने जुन कश्मीरमा धर्मको नाममा या त्यहाँ भनिएको थियो क्या नाम है तुम्हारा, किस धर्म से हो, बस यही पूछा और फिर चला दी गोली। मतलब जब उसलाई गोली चलाउनु भन्दा अगाडि तिम्रो नाम के हो, तिम्रो धर्म कुन हो र यति मात्रै पूछेर सोधेर उनीहरूले गोली चलाए र यो पहलगामको शांत वादिया, ये पहलगाम के शांत वादिया अब चीख रही है। आतंकियों ने इंसान नहीं मारे, आतंकियों ने इंसान को नहीं मारे, ताकि ये उन लोगों ने इंसानियत को भी मार डाला। मतलब उनीहरूले एकजना मान्छेको मात्रै उनीहरूले मारेका होइनन् कि उनीहरूले मानवतालाई नै मारेका छन्। र यस कारणले सम्पूर्ण दुनिया आज मानवताको पक्षमा लड्नेहरू, चाहे धार्मिक हुन् अधार्मिक हुन् हैन, चाहे साउथ एसियाका हुन्, चाहे त्योभन्दा बाहिरका हुन्, इन्डियाका हुन्, बाहिरका हुन्, सबै मान्छेहरू आजको अगाडि मानवता आज हारेको छ र सबै मान्छेहरू शोकाकुल अवस्थामा परिपरेका छन्। यो कन्डिसनको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र यो काश्मीरमा जुन आतंक फैलिएको छ, यसरी आतंक फैलियो त, या कश्मीरी राजनीतिज्ञहरूले यसलाई चुनावी नारामा
कसरी हैन इन्डियाका नेताहरूले वा कश्मीरका नेताहरूले यसलाई राजनीतिक रूपमा रोटी सेक्ने काम जसरी गर्ने गरेका छन् त्यो नारामा कसरी बदल्ने गर्छन् त, या कसरी धर्मलाई प्रयोग गरेर हिंसालाई वैध तरिकाले ठहराउँछन् भन्ने बारेमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। अब हामी ढिला नगरेर कश्मीर, जुन कश्मीर तपाईलाई म देखाउन गइरहेको छु, यो कश्मीर तपाईँ देख्न सक्नुहुन्छ हैन पिक्चरमा। यसमा पिओके जो हरियो जुन छ, यो पिओके चाहिँ पाकिस्तान अकुपाइड कश्मीर हो। यो तलको जुन येलोइस छ यो इन्डिया अकुपाइड कश्मीर हो, र यो COK2 छ यो चाइना अकुपाइड कश्मीर हो हैन। यो रातोवाला COK1 COK2 यो चाहिँ तपाईको कश्मीरको एक्ज्याक्ट जियोग्राफिकल अहिले जुन जियोपोलिटिकल पोजिसन चाहिँ कश्मीरको यो छ। यहाँ चाइना छ, पाकिस्तान छ, इन्डिया छ हैन। लाइन अफ कन्ट्रोलहरू जुन छ, अब यसैको वरिपरि चाहिँ विभिन्न खाले घटनाहरू चलिरहेका छन्। यसमा तपाईले यसको सर्ट हिस्ट्री भन्नुपर्दाखेरि जब इन्डिया पाकिस्तान हैन 1947 मा यो छुटिएपछि जो अनि त्यतिखेर चाहिँ हरि सिंह भन्ने राजा थिए कश्मीरमा। अनि त्यो हरि सिंह भन्ने राजा हुँदैखेरि चाहिँ पाकिस्तानले त्यहाँ एट्याक गर्यो हैन। त्यो अक्टोबर 1947 मा हैन। अनि पाकिस्तानले जब एट्याक गरेपछि के गरे भने अनि हरि सिंहले चाहिँ इन्डियासँग ट्रिटी गरे, त्यतातिर मिसिनुभन्दा बरु इन्डियातिर मिसिनु पर्छ कि भनेर उनी इन्डियातिर मिसिन आए। अनि त्यसपछि मिसिन आएपछि अनि जति सक्यो पाकिस्तानले कब्जा गर्यो आफ्नो एरियालाई हैन, जुन आर्मीहरू आएका थिए एट्याक गरेका थिए। अनि त्यसपछि त्यहाँ चाहिँ डिस्प्युट सुरु भयो। अनि पछि पाकिस्तान चाइनाले पनि त्यो एट्याक कब्जा गर्ने गर्छ। अब चाइना र के अरे चाइना र तपाईँको चाहिँ इन्डियाको वारहरू पनि भयो हैन। धेरै चिजहरू लस एन्ड गेन भए। त्यो हामी आज उसको इतिहासतिर नगर, जस्ट तपाईँलाई मैले काश्मीरको पोजिसन के हुन्छ हैन, जियोग्राफिकल लोकेसन के हो त्यसको बारेमा जस्ट तपाईँलाई इन्ट्रोड्युस गराएको छु हैन। यो चाहिँ पाकिस्तानको अहिलेको करेन्ट नक्सा हो। त्यो भनेको के हो भने यो घटनाको पृष्ठभूमि कस्तो खालको थियो भन्ने मात्रै म तपाईँलाई देखाउन खोजेको हो। कश्मीरको विगत केवल भौगोलिक विवाद मात्रै होइन, त्यो इतिहासको पनि हो, जहाँ सत्ता, सैनिक रणनीति र सैन्य धर्म र डरको जटिल जाल छ त्यहाँ हैन। त्यहाँ विभिन्न चिजहरू बाहिर देखिने अन्डरडग हुने कन्स्पिरेसीहरू विभिन्न तरिकाका छन्। अब यो त भयो तपाईँको कश्मीरको जियोपोलिटिकल हैन। मैले तपाईँलाई जियोपोलिटिकल कश्मीरको बारेमा केही कुराहरू राखेँ। अब म तपाईँलाई थोरै एक मिनटमा म हाम्रो यो जुन खालको डिस्क्लेमरको बारेमा तपाईँहरूलाई म भन्न चाहन्छु। हामी कुनै पनि प्रकारको कास्ट, क्रिड, रिलिजन, रेस, जेन्डर, क्लास, कलर, जियोग्राफी, ल्याङ्ग्वेज कुनै पनि प्रकारको ब्यारियर वा डिस्क्रिमिनेसनलाई हामी सपोर्ट गर्दैनौँ। हाम्रो उद्देश्य भनेको समाजमा हैन तार्किकता, नैतिकता, मानवीयताको विकास गर्दै साइन्टिफिक टेम्परको विकास गर्ने हो र समाजलाई इक्विटी, लिबर्टी, फ्रेटर्निटी, जस्टिस र आधुनिक लोकतन्त्र सहितको मोडर्न सिभिलाइजेसनतिर अगाडि बढाउनलाई हामी हेल्प गर्ने हाम्रो मेन अब्जेक्टिभ र पर्पोज हो हैन। यो कुरा तपाईँले अहिले भनिहालेँ। अब म प्रसङ्गतिर लाग्न चाहन्छु। म तपाईँलाई फर्स्टमा एउटा भिडियो देखाउन चाहन्छु। तपाईँ यो भिडियो एकचोटि हेर्न सक्नुहुनेछ। फर्स्ट टाइम वोटर से कहना चाहता हूं कि आपका पहला वोट पुलवामा में जो वीर शहीद हुए उन वीर शहीदों के नाम आपका वोट समर्पित हो सकता है क्या? यो मोदीजीको भाषण हो हैन। मोदीजीले जब पुलवामामा 40 वटा आर्मीहरू जब तपाईँको रोडबाटै जाँदै थिए त्यतिखेर चाहिँ उनीहरू शहीद भए इन्डियामा हैन। कश्मीरमा जाँदाखेरि शहीद भए। शहीद भइसकेपछि अनि उनीहरू चाहिँ त्यो चुनाव अगाडि थियो, 2019 को चुनाव अगाडि थियो। अनि त्यो भइसकेपछि मोदीजीले फेरि त्यही 40 जना शहीदहरूको बारेमा बोल्दै चुनावी क्याम्पेनहरू गरेका थिए। त्यसैको यो एउटा भिडियो हो।
मैले तपाईँलाई किन देखाइरहेको छु, म त्यो कुराहरू पनि म तपाईँहरूलाई अहिले भन्नेवाला छु होइन। किनभने 2019को पुलवामा हमलामा 40 जना सैनिकहरू मारिएका थिए। त्यसपछि भारतीय प्रधानमन्त्री मोदीले चुनावी रैलीहरूमा प्रश्न गर्ने गर्थे कि क्या पुलवामा के शहीदों के नाम पर भोट नहीं दिया जाएगा, या क्या फर्स्ट टाइम भोटर्स भनेको पहिलोचोटि भोट हाल्ने युवाहरूले जुन पुलवामा जुन 40 जना सैनिकहरू मरे त्यसको बदलामा चाहिँ बिजेपीलाई भोट दिएर के त्यसको बदला चुकाउन चाहन्छन् त, या मोदीजीलाई जिताएर त्यसको बदला होइन बदला पुरा गर्न सक्छन् त भनेर उनी चुनावी क्याम्पेनहरूमा भाषण गर्ने गर्थे। यो प्रश्न मात्रै थिएन, यो रणनीति पनि थियो र राष्ट्रवादको नाममा मतदाताको भावना दोहन गर्ने मोदीजीको कुटिल चाल थियो र त्यसले गर्दाखेरि कश्मीरका आक्रोशित पीडाहरू, अब यो चाहिँ जुन त्यो आक्रोश थियो त्यतिखेर, त्यो सेन्टिमेन्टलाई चाहिँ उनले 2019को चुनावमा मजाले क्यास गरेका थिए र त्यो तपाईँलाई मैले यो ब्याकग्राउन्ड देखाइरहेको छु। अब एट द सेम टाइम अहिलेको घटना म ठ्याक्कै योले गरायो उसले गरायो त्यो मेरो भन्ने, यो त इन्भेस्टिगेसनको पार्ट हो होइन, अहिले हामीले नै भन्न सक्ने स्थिति पनि होइन होइन, कसले बनायो के बनायो। म तपाईँलाई पृष्ठभूमिहरू देखाउँदैछु र यसका के हुन सक्छन् हामी एजम्सन गर्न सक्छौँ होइन। यसको पोलिटिकल युजेज हो या यसको होइन रिलिजियस टेरर हो भने त्यसको फाउन्डेसन के हो, हामी त्यसको बारेमा चर्चा परिचर्चा गर्ने कोसिस गरिरहेका छौँ। अब तपाईँलाई आज फेरि मोदीजी जो छ उनी बिहार गए होइन चुनावी, किनकि बिहारमा अब आउँदो 8-9 महिनापछि चुनाव छ र बिहारको चुनावी क्याम्पेनमा उनी आज गएका थिए। तर उनी खास मेरो विचारमा जानुपर्ने आज काश्मीरको जनताहरूलाई भेट्न जानु थियो, ताकि काश्मीरको जनताहरूलाई गएर त्यहाँ कश्मीरी जनताहरूलाई उनले भावनात्मक रूपमा त्यहाँ सम्बोधन गर्नुपर्ने जरुरी थियो। तर मोदीजीले त्यो कुरालाई आज खासै उनले प्रायोरिटीमा राखेनन्। तर मोदीजी आज खास के गरे भने बिहारको चुनावी क्याम्पेनलाई भेट्न गए र चुनावी क्याम्पेनमा उनी मोदीजीले विशेष गरेर आज चाहिँ यी कुराहरू आफ्नो कुराहरू राखिरहेका थिए र चुनावी क्याम्पेनमा गइसकेपछि मोदीजीले होइन मिडियाले पुरा हावा यसो एक लेभलमा बनाइरहेको छ। यो चाहिँ के हिन्दू भर्सेस मुस्लिमको हावा मिडियाले बनाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो मिडियाले के भनिरहेको छ भने धर्मको रूपमा पोलराइजेसन गर्न खोजिरहेको छ। टोटल्ली उसले प्याराडाइम सिफ्ट गर्न खोजिरहेको छ कि यो चाहिँ प्योरली धर्मको कारणले गर्दाखेरि, हिन्दू भएको कारणले गर्दाखेरि सोधी यो चाहिँ मारेको हो भन्ने कुरा उनीहरूले क्याम्पेन गर्न खोजिरहेका छन्। तर त्यहाँ के देखिन्छ भने त्यो घटनामा जुन मर्ने मान्छेहरूमा 3टा परिवारहरू, 2टा कश्मीरका मुसलमान र एउटा बेङ्गलोरको मुसलमान, ती पनि मरेका देखिन्छन् होइन। तर त्यो मेरो विचारमा प्योरली रिलिजियस मात्रै भइदिएको भए कश्मीरका मुसलमान र बेङ्गलोरको मुसलमानहरू तिनीहरू किन मरे त होइन, तिनीहरू मर्नको पछाडि कारण के थियो त? त्यो साँच्चीकै यदि त्यो रिलिजियस टाइपको मात्रै भइदिएको भए त उनीहरूले उसलाई मार्दैन थिए पक्कै पनि होइन। तर उनीहरूले के गरे भने बेङ्गलोरको मुसलमानलाई पनि उनीहरूले मारे भनेपछि यो जुन इन्डियन मिडियाहरूले जसरी हावा हालिरहेका छन् त्यो प्योरली रिलिजियस मात्रै हो जस्तो मलाई लाग्दैन होइन। यो रिलिजियस मात्रै भएको भए यो यति साह्रो चाहिँ यो होइन। तर यसमा के देखिन्छ भने इन्डियन मिडियाले यसलाई कन्सपायर म्यानिपुलेट गरिरहेका छन्। किनभने यो हिन्दू मुस्लिमको जुन एङ्गल फस्नाउनु पाइयो भने यसले चाहिँ मोदीजीलाई बिहार चुनावमा फाइदा हुन्छ भन्ने कुरामा उनीहरूको एकमत छ। त्यसकारणले उनीहरूले सत्तासँग सवाल गरिरहेका छैनन्। जस्तो होइन सत्तासँग जुन सवाल गर्नुपर्ने हो तर त्यो लेभलको सवाल गरेको चाहिँ देखिँदैन। त्यसको मतलब के हो भने यसको मतलब के हो भने उनीहरूले यसको बारेमा क्याम्पेन नगर्नुको अर्थ चाहिँ या सत्तालाई सवाल नगर्नु। किनभने यो जब इन्डियाबाट धारा 370 हटाइसकेपछि
त्यो त्यहाँको जुन लोकल गभर्मेन्ट छ त्यो लोकल गभर्मेन्टको के छ भने तिनीहरूलाई चाहिँ तपाईँको लोकल गभर्मेन्टलाई चाहिँ त्यसको उद्देश्य छैन कि हैन। त्यहाँको आर्मी जुन सुरक्षाको जुन एजेन्सी हो त्यो चाहिँ सेन्ट्रलको पासमै सेन्ट्रलसँगै राखेको छ। यसको मतलब के हो भने त्यहाँ जुन खालको सुरक्षाको जिम्मा थियो त्यो सेन्ट्रल गभर्नमेन्टको थियो। त्यस कारणले तर मिडियाहरूले के गरिरहेका छन् भने के धुर्त्याइ गरिरहेका छन् भने उनीहरूले सेन्ट्रल गभर्नमेन्टलाई बिल्कुल क्वेसन गरिरहेका छैनन् र उनीहरूले उल्टो के गरिरहेका छन्, उल्टो चाहिँ लोकल गभर्नमेन्टलाई या अझ भन्ने भने हिन्दू मुस्लिमको टाका फसाइरहेका छन्, ताकि हिन्दू मुस्लिमको टाका फसायो भने इन्डियन के अरे तपाईँको चाहिँ यतातिर भोलि गएर बिहार चुनावमा फाइदा हुने स्थिति देखेपछि उनीहरूले त्यो लेभलमा मोदीजीको पक्षमा गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ र मोदीजीको इन्टेन्सन चाहिँ अहिले म तपाईँलाई देखाउँछु र यो भिडियो एकचोटि फेरि मैले पुनः तपाईँहरूलाई एकचोटि यो भिडियो म पुनः फर्स्ट टाइम वोटर से कहना चाहता हूं कि आपका पहला वोट पुलवामा में जो वीर शहीद हुए उन वीर शहीदों के नाम आपका वोट समर्पित हो सकता है क्या? यो म तपाईँलाई पुनः किन देखाएको भने जब मोदीजीले त्यो टेरोरिस्ट एट्याक पुलवामा भएकोलाई क्यासमा होइन चुनावी क्यासमा बदले, तर जब उनी पीएम भन्दा पहिले सीएम थिए, गुजरातका सीएम थिए, मुझे जवाब दीजिए होइन। अब गुजरातको सीएम हुँदाखेरि उनीले जब यस्ता खालका घटनाहरू घट्ने गर्थे, यस्ता खालका घटना गर्दाखेरि उनी डाइरेक्ट के गर्थे, उनीले डाइरेक्ट चाहिँ सेन्ट्रल गभर्नमेन्टलाई क्वेसन गर्ने गर्थे कि यदि त्यो सबै जिम्मा सुरक्षा निकायको जिम्मा चाहिँ सेन्ट्रल गभर्नमेन्टको छ भने त्यहाँ कसरी आतंकीहरू छिरे वा आतंकीहरू छिर्नमा चाहिँ यिनीहरूको पनि दोष छ र यिनीहरूको मिलीभगत छ भनेर उनले अलवेज चाहिँ के गर्थे भने सेन्ट्रल गभर्नमेन्टलाई क्वेसन गर्ने गर्थे। जिसको म तपाईँलाई एउटा अर्को भिडियो, मुझे जवाब दीजिए, ये जो आतंकवादी है, ये नक्सलवादी है, उनके पास शस्त्र और बारूद कहां से आता है? वो तो विदेश की धरती से आता है और सीमाएं संपूर्ण रूप से आपके कब्जे में है, सीमा सुरक्षा बल आपके कब्जे में है। मैंने उनको दूसरा सवाल पूछा, हमने कहा आतंकवादियों के पास धन आता है, हवाले से आता है, पूरा मनी ट्रांजैक्शन का कारोबार भारत सरकार के कब्जे में है, आरबीआई के अंडर में है, बैंकों के माध्यम से होता है। क्या प्रधानमंत्री आप इतनी निगरानी नहीं रख सकते? ये जो धन विदेश से आकर के आतंकवादियों के पास जाता है आपके हाथ में है, आप उसको क्यों नहीं रोकते हैं? मैंने तीसरा सवाल उनको पूछा कि विदेशों से घुसपैठ ही आते हैं, घुसपैठ ही आतंकवादियों के रूप में आते हैं, आतंकवादी घटनाएं करते हैं, भाग जाते हैं। प्रधानमंत्री जी आप मुझे बताइए, सीमाएं आपके हाथ में है, कोस्टल सिक्योरिटी आपके हाथ में है, बीएसएफ सेना सब आपके हाथ में है, नेवी आपके हाथ में है, ये विदेश से घुसपैठ के कैसे घुट जाते हैं? मैंने चौथा सवाल पूछा, सारा कम्युनिकेशन भारत सरकार के अंडर में है, कोई भी अगर टेलीफोन पे बात करता है, ईमेल भेजता है, कोई भी कम्युनिकेशन करता है, भारत सरकार उसको इंटरप्ट कर सकती है, इंटरप्ट करके जानकारियां पा सकती है कि आतंकवादी गतिविधि के अंदर कौन सा कम्युनिकेशन चल रहा है और आप उसे रोक सकते हो। मैं पूछना चाहता हूं प्रधानमंत्री जी को, इस विषय में आपने क्या किया है? मैंने पांचवा सवाल उनको पूछा कि आप विदेशों में जो आतंकवादी भाग चुके हैं, जो लोग विदेश में बैठ करके हिंदुस्तान में आतंकवाद की घटनाएं कर रहे हैं, उनको प्रत्यारोपण के द्वारा हिंदुस्तान लाने का हमें अधिकार होता है। आपकी विदेश नीति में वो क्या ताकत है? एक बार इन पांचों चीजों पर कुछ करके दिखाइए, आतंकवाद जड़ मूल से उखड़ जाएगा। राज्यों के अधिकार हथिया करके राजनीति के करने के खेल छोड़ दीजिए। भाइयों बहनों, दिल्ली की सल्तनत के पास मेरे इन सवालों के जवाब नहीं है। दिल्ली की सरकार में वो सीना नहीं है, 46 इंच का सीना लगता है दोस्तों।
मोदीजी डाइरेक्ट चाहिँ त्यो जब उनी चाहिँ के थिए, उनी जब गुजरातका सीएम थिए र प्रधानमन्त्रीको क्यान्डिडेट थिए, त्यतिखेर चाहिँ उनले के गर्थे भने यसरी बकाइदा चाहिँ मनमोहन सिंह सरकारलाई प्रश्न गर्ने गर्थे कि यसमा तपाईको हात छ र तपाईले चाहिँ यसलाई विशेष गरेर यो चाहिँ निगरानीमा राख्नुपर्छ, यसमा तपाईको गल्ती छ भनेर उनी डाइरेक्ट क्वेसन गर्ने गर्थे। तर आज उनी जब चाहिँ प्रधानमन्त्री छन्, तर उनी के भन्छन् भने उनी यो चिजलाई, यही चिज जुन त उनले गरेका, उनले बोलेका, जुन सीएम हुँदा बोलेका चिजहरू आज उनले त्यो कुरामा बिल्कुल चुपी राख्दैनन्। र त्यतिखेर जस्तो मुम्बईमा घटना घटेको थियो हैन, मुम्बईमा टेरोरिस्ट एट्याक भएको थियो, त्यतिखेर मुम्बईको जुन प्रान्तीय सरकारको गभर्नमेन्ट थियो त्यसको गृहमन्त्रीले राजीनामा दिएको थियो। त्यस्तै गरेर अन्य बेलामा मनमोहन सिंहको सरकार या अरू बेलामा गृहमन्त्रीहरूले के गर्थे, राजीनामा दिने गर्थे। तर आज यत्रो घटना घट्यो, पुलवामा पनि घटना घट्यो, तर उनीहरू नैतिकता आधारमा राजीनामा दिने कुराहरू बिल्कुलै गर्दैनन्। किन गर्दैनन्? किन गर्दैनन् भने उनीहरू यही नै क्वेसन हाम्रो लागि बहुत चुनौतीपूर्ण र एकदम सशङ्कित गराउने हैन खालको चाहिँ यो कुराले गराउने गर्छ। किनभने उनीहरू जहिले पनि उनीहरूको रोल भनेको डबल स्ट्यान्डर्ड हुन्छ। जतिखेर चाहिँ तपाईको अजित डोभाल अहिले जुन सुरक्षाकर्मी छन्, के अरे तपाईको हायर एउटा हैन जुन सुरक्षा निकायको चिफ छन्, उनी आफै जब नेपालबाट विमान अपहरण भएको थियो त्यतिखेर अजित डोभाल नै अफगानिस्तान तालिबानहरूलाई छोड्न उनी आफै गएका थिए हैन। अब यिनीहरूका जुन मोदीजी कहिलेकाहीँ सनक चढेर हैन नवाज शरीफको जन्मदिन पनि मनाउन पाकिस्तान गइहाल्ने गर्छन्। यस्तै यस्तै बोल्ने एउटा कथनी र गर्ने एउटा भन्ने भएको हुनाले उनलाई चाहिँ टोटल्ली विश्वास गर्न लायक चीजहरू हुँदैन है। मुझे जवाब दीजिए, ये जो आतंकवादी है, ये नक्सलवादी है, उनके पास शस्त्र और बारूद कहां से आता है? जो आतंकीहरू छन् सबै विदेशबाट चाहिँ यो शस्त्र र बारूदहरू आउने गर्छ, तर वो तो विदेश की धरती से आता है और सीमाएं संपूर्ण रूप से आपके कब्जे में है। उनी भन्ने गर्छन् सीमा सबै सम्पूर्ण रूपमा के छ, तिम्रो कब्जामा छ भनेपछि यो कसरी चाहिँ उनीहरू त्यहाँ आए त? त्यो आउनुको पछाडि के हो, त्यसको राज के हो भनेर उनी उल्टो के गर्छन्, क्वेसन गर्ने गर्छन्। त्यसरी नै के छ भने अब अहिले तपाईको चाहिँ त्यही क्वेसन यिनलाई गर्यो भने के होला हालत? त्यो क्वेसन गर्न त न्यायोचितै छ नि हैन। सीमा सुरक्षा बल आपके कब्जे में है। मैंने उनको दूसरा सवाल पूछा, हमने कहा आतंकवादियों के पास धन आता है, हवाले से आता है, पूरा मनी ट्रांजैक्शन का कारोबार भारत सरकार के कब्जे में है, आरबीआई के अंडर में है, बैंकों के माध्यम से होता है। क्या प्रधानमंत्री आप इतनी निगरानी नहीं रख सकते कि ये जो धन विदेश से आकर के आतंकवादियों के पास जाता है आपके हाथ में है, आप उसको क्यों नहीं रोकते हैं? मैंने 30 इनले जब नोटबन्दी गरे, यही थ्योरीको आधारमा इनले नोटबन्दी गरेका थिए। यदि नोटबन्दी गर्यो भने आतंकवादीको कमर तोडिन्छ र चाहिँ आतंकवाद कम हुन्छ भन्ने यिनको एउटा एजम्पसन थियो। त्यसकारण त्यो पनि के भयो, त्यो पनि फेलियर भएको स्थिति देखिन्छ। त्यसकारण यिनले जुन भनिरहेका छन् कि हैन त्यो चाहिँ उनलाई फन्डिङ पनि कहाँबाट आउँछ, विदेशबाट आउँछ र फन्डिङ जुन आउँछ त्यो चाहिँ तिमीले किन रोक्न सक्दैनौ भनेर क्वेसन गरिरहेका। तीसरा सवाल उनको पूछा कि विदेशों से घुसपैठ ही आते हैं, घुसपैठ ही आतंकवादियों के रूप में आते हैं, आतंकवादी घटनाएं करते हैं, भाग जाते हैं। प्रधानमंत्री जी आप मुझे बताइए, सीमाएं आपके हाथ में है, कोस्टल सिक्योरिटी आपके हाथ में है, बीएसएफ सेना सब आपके हाथ में है, नेवी आपके हाथ में है, ये विदेश से घुसपैठ के कैसे घुट जाते हैं? मैंने चौथा सवाल पूछा, सीमा सबै तिम्रो हातमा छ हैन, घुसपेटीहरू
बाहिरबाट आउँछन् भने यो चाहिँ तिमी किन रोक्न सक्दैनौ भनेर त्यसको क्वेसन उनले गरेका थिए। सारा कम्युनिकेशन भारत सरकार के अंडर में है। कोई भी अगर टेलीफोन पे बात करता है, ईमेल भेजता है, कोई भी सारा कम्युनिकेसनको कुराहरू होइन भनेको इन्टरनेटहरू, फेसबुक, युट्युब सबै कुरा तिम्रो हातमा छ हैन। सोशल मिडिया कम्युनिकेशन करता है, भारत सरकार उसको इंटरप्ट कर सकती है। भारत सरकारले चाहिँ त्यसको इन्टरप्ट गर्न सक्छ, तर इंटरप्ट कर करके जानकारियां पा सकती है कि आतंकवादी गतिविधि के अंदर कौन सा कम्युनिकेशन चल रहा है और आप उसे रोक सकते हो। मैं पूछना चाहता हूं प्रधानमंत्री जी को, इस विषय में आपने क्या किया है? मैंने भनेको सोशल मिडियाबाट सबै कुराहरू अहिलेको जमानामा उनीहरूले इन्फर्मेसनहरू एक आपसमा पास गर्ने गर्छन्, प्लानिङ गर्ने गर्छन् हैन, हाइटेक तरिकाले। र त्यसको सबै कन्ट्रोल चाहिँ भारतीय सरकारसँग छ भने वाइ नट यु आर कन्ट्रोलिङ दिस हैन टेरोरिस्ट अट्याक भन्ने चाहिँ उनको क्वेसन छ। त्यसपछि अर्को एउटा चौथो क्वेसन उनले के गर्छन्, पांचवा सवाल उनको पूछा कि आप विदेशों में जो आतंकवादी भाग चुके हैं, जो लोग विदेश में बैठ करके हिंदुस्तान में आतंकवाद की घटनाएं कर रहे हैं, उनको प्रत्यारोपण के द्वारा हिंदुस्तान लाने का हमें अधिकार होता है। आपकी विदेश नीति में वो क्या ताकत है? एक बार इन पांचों चीजों पर कुछ करके यदि चाहिँ विदेश जस्तो आतंककारीहरू चाहिँ बाहिर जो विदेश भाग्ने गर्छन्, ती आतंककारीहरूलाई विदेश भागेकोलाई चाहिँ सुपुर्दगी गरेर इन्डियामा किन ल्याउन सक्दैनौ भन्नु त्यतिखेर उनले खडा कडा रेडिकल क्वेसनहरू मनमोहन सरकारलाई गर्ने गर्थे। त्यतिखेरको त्यो जायज पनि थियो र त्यो गर्नुपर्ने प्रतिपक्षको दायित्व पनि हो र मोदीजीको क्वेसनहरू सम्पूर्ण क्वेसनहरू जायज छन्, जस्टिफाएबल त्यतिखेर उनले गरेका क्वेसनहरू छन्। तर दिखाइए आतंकवाद जड़मूल से उखड़ जाएगा। राज्यों के अधिकार हथिया करके राजनीति के करने के खेल छोड़ दीजिए। भाइयों बहनों, दिल्ली की सल्तनत के पास मेरे इन सवालों के जवाब नहीं है। दिल्ली की सरकार में वो सीना नहीं है। दिल्ली की सरकार का सीना लगता है दोस्तों, तब जाकर मुझे जवाब दीजिए। उनले के अरे दिल्लीको सरकारसँग त्यो कुरालाई तोड्ने हिम्मत पनि छैन र त्यो लेभलको चौडा सिना लड्ने खालको छाती पनि छैन। त्यो कावर्ड भनेको एकदम चाहिँ कायरहरूको सरकार हो यिनीहरूले। त्यस कारणले सरकारमा बस्ने कुनै अधिकार छैन, राजीनामा दिनुपर्छ भन्ने उनको माग थियो। अब मेरो क्वेसन के हो भने, जो मोदीजीले जसरी यी कुराहरूलाई अगाडि ल्याउने गर्छन्, यो चाहिँ के हो त? आतंक र राजनीतिको जुन सम्बन्ध छ, यी दुई शब्द एक अर्काको हैन सग्लो एक अर्कासँग इन्टर्न हैन जोडिएका छन् यिनीहरू। र पुलवामा मात्र सुरक्षा असफलता होइन, जस्तो पुलवामाको जुन घटना थियो, त्यो पुलवामाको घटना के थियो? पुलवामाको घटना चाहिँ सुरक्षा चुक मात्रै थिएन, मोदीजीको जुन पालामा भएको थियो त्यो चाहिँ केवल सुरक्षा चुक मात्रै थिएन। र त्यो फर्स्ट टाइम वोटर से कहना चाहता हूं, जुन फर्स्ट टाइम भोटरहरूलाई जसरी गरिरहेका थिए त्यो के थियो? राजनीतिक डिजाइन थियो। किन राजनीतिक डिजाइन थियो भने अहिलेसम्म त्यो पुलवामाको घटनाको बारेमा एउटा पनि चाहिँ तपाईँको अहिलेसम्म ती चिजहरू अगाडि आएकै छैनन् कि हैन। तिनीहरूको छानबिन पनि भएन, तिनीहरूको बारेमा के भयो कसो भयो कति पनि केही भएन। खालि यो त्यसलाई धेरै जसो मान्छेहरू इन्डियामा के भन्छन् भने विश्लेषकहरू, उनले राजनीतिक रूपमा त्यसलाई डिजाइन गरिएको, फ्याब्रिकेटेड गरिएको भन्ने भन्दछन्। र अब त्यो त भयो पुरानो कुरा, तर अब चाहिँ बिहारमा यसको उनीहरूले युज गर्न जुन खोजिरहेका छन् यो कति खतरनाक छ भन्ने बारेमा चाहिँ धेरै मान्छेहरू अब चिन्तित चाहिँ त्यहाँ छन् के। जस्तो हिजो नै मिडियाले के भन्यो भने पहलगाम आतंकी हमले का कैसे बदला लेगा भारत क्वेश्चन मार्क, बिहार की धरती से पाकिस्तान को ट्रेलर दिखाएंगे पीएम मोदी। मिडियाले के हो यो एनबीटी भन्ने मिडियाले जस्ट यसलाई के गर्यो, प्लान्टेड गर्यो। किन मान्छेलाई किन यो भनेको के हो भने मोदीजी बिहार जान्छन् र बिहारमा गएर खुला रूपमा पाकिस्तानी टेरोरिस्टहरूलाई उनले चुनौती दिन्छन् भनेको के हो भने बिहारमा गएर चुनावी क्याम्पेन गर्छन्। त्यो चुनावी क्याम्पेनको के हुन्छ, इम्प्याक्ट चाहिँ बिहारमा पनि पर्छ र त्यो कश्मीरलाई पनि उनी सम्बोधन गरे जस्तो एकतिर दुईतिर हान्न खोजेको जस्तो त्यो तरिकाको माहौल
इन्डियन मिडियाले बनाउन खोजिरहेका छन् र त्यही सँगसँगै आज गएर मोदीले त्यो कुरा भने पनि मोदीले मात्रै भनेनन्। अझ हेर्नुहोस् न, यो अझ यसलाई किन हामीले सुनियोजित होइन भन्न सक्ने कारण पनि गाह्रो छ के। अब यसको बारेमा नड्डाले के भने, जेपी नड्डा भनेको चाहिँ जुन बिजेपीका होइन मेन चेयरम्यान हुन्, उनले के भने नड्डाले भने देशमा 3000 आतंकी घुस्ने वाले है, देशमा 300 आतंकी घुस्दैछन्, त्यस कारणले गर्दा एनडीए भनेको चाहिँ जुन बिजेपीको जो गठबन्धन हो त्यसलाई जिताउनको लागि अपिल गरे बिहारमा। आजको हो यो है, ये बक्सर भनेको बिहार, बक्सर में भाजपा के राष्ट्रीय अध्यक्ष जेपी नड्डा ने एनडीए के पक्ष में बोला कि होइन, नड्डा बोले 300 देश में 300 आतंकी घुस्ने वाले है, एनडीए को जिताने की अपील कर रहे हैं। अब भनेपछि यो यिनीहरूले यो साँच्चीकै सोलोडोलो देखे जस्तो लिनियर जस्तो यी घटनाहरू देखिँदैन के, जुन लिनियर टाइपको सोझो छ भन्ने चाहिँ देखिँदैन। किनभने बिहारको चुनावी मञ्चमा काश्मीर चिच्याइयो ताकि आर्थिक मुद्दा, बेरोजगारी र समानता जस्ता सवालहरू ओझेलमा पर्न गइरहेका छन् र यसलाई पुरै हिन्दू मुस्लिमको धारमा पोलराइजेसन गर्ने कोसिस गरिएको छ र त्यसकै प्लान्टेड गर्नलाई यी चिजहरू गरिएका त होइन कतै भन्ने चाहिँ जुन बुद्धिजीवीहरूले शङ्का जाहेर गरेका छन्, राजनीतिक विश्लेषकहरूले। र साधारण जनताले पनि के ध्यान दिनु जरुरी छ भने आतंक केवल सीमा पारीबाट मात्रै होइन, चुनावी रणनीतिको नाममा सत्ताभित्रबाट पनि उत्पन्न हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। भनेको फेरि द मोस्ट प्रोफिटेबल पोलिटिकल करेन्सी भनेको डर, जुन डर पैदा गर्ने धर्मको नाममा जुन डर बिजेपीले पैदा गर्ने गर्छ, आरएसएसले पैदा गर्ने गर्छ, त्यो डर भनेको राजनीतिमा सबैभन्दा फाइदाजनक राजनीतिक होइन करेन्सी भनेको मुद्रा हो, भनेको काश्मीर त्यसको प्रयोगशाला हो। जसरी 370 धारा 370 हटाइयो, पुलवामा घटना भयो, त्यसले के गर्यो 2019लाई जितायो होइन। त्यस्तै गरेर अब बिहार फतेह गर्यो भने लगभग उनले 2029को चुनावलाई पनि यसले धेरै यो चाहिँ स्ट्राटेजिक हिसाबले महत्त्वपूर्ण भएको हुनाले उनीहरूले केही न केही चाहिँ फ्याब्रिकेट गरेको हुन सक्छन् भन्ने चाहिँ राजनीतिक विश्लेषकहरूले केही चाहिँ अड्कलबाजी गरेका छन्। अब हामी धर्म मार्फत जुन अब यसलाई धर्म मार्फत यो त भयो होइन, चुनावमा या धर्मलाई राजनीतिक रूपमा वेपनको रूपमा म्यानिपुलेट गर्ने कुराहरूको बारेमा हामीले अहिलेसम्म चर्चा गर्यौँ होइन। अब हामीले के कुरा उजागर गर्न चाहन्छु भने धर्म मार्फत यो जुन हिंसालाई जुन रणनीतिक रूपमा वैध बनाइन्छ यो कुरा पनि हामीले जान्न जरुरी छ। त्यो भनेको के भने कुन धर्मले हिंसालाई यसलाई जस्टिफाई गर्छन् र त्यो हिंसाको लागि उत्ताउलो तरिकाले प्रस्तुत गर्ने गर्छन्, त्यसको बारेमा पनि आज हामीले जान्न जरुरी छ। त्यो भनेको के हो, धर्म जसले मानवता सिकाउनु पर्थ्यो आज राजनीतिक हतियार बनाइएको छ होइन। जुन धर्म हो होइन, धर्म चाहिँ के थियो, जुन रूपमा धर्मलाई के मानवता बनाउनु पर्ने थियो, तर धर्म आज के भएको छ, हतियार बनाइएको छ र त्यो राजनीतिक हतियार जुन बनाइएको छ त्यसमा अब हामीले मेन कुरा बुझ्न पर्ने कुरा के छ भने यसमा जो तपाईँ एउटा अर्को चिज हेर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ तपाईँले हिन्दुइजममा यी चिजहरू किन त्यति साह्रो खतरनाक हुन्छन् वा हिन्दुइजमले के गर्छ त, धर्मलाई कस्तो खालको तरिकाले लिन्छ, त्यो हामीले विशेष रूपमा बुझ्नु जरुरी छ। त्यसमा के छ भने हिन्दुइजमले के भन्छ भने धर्म रक्षित भन्छ के होइन। धर्म रक्षित भने के हो भने यदि कसैले धर्मलाई रक्षा गर्छ भने त्यसको धर्मले के गर्छ, रक्षा गर्छ भनेर भन्ने गर्छ के होइन। त्यो भनेको के हो भने यदि कुनै पनि व्यक्तिले होइन त्यो भनिसकेपछि के हुन्छ, धर्मको लागि ऊ ज्यान लिन बिल्कुल ऊ तयार भइहाल्छ कि होइन। उसले धर्म बाहेक अरू चिज त्यहाँ बिल्कुल देख्दै बाउला भइहाल्छ, भनेको पागल भइहाल्छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ
यो महाभारतको भाग 2 वन पर्वको हैन तपाईले यसमा देख्नुहुन्छ यो 128 मा यो युधिष्ठिर वाचक छ। यसमा के भनिन्छ भने धर्म युधिष्ठिरले भन्छ यदि धर्मका नाश किया जाए, यदि धर्मको नाश गर्यो भने वो नष्ट हुआ धर्म ही कर्ता को भी नष्ट कर देता है भनेको यदि धर्मको नाश भयो भने त्यो नष्ट भएको धर्मले नै जुन त्यो कर्ता हुन्छ त्यसलाई पनि नाश गर्ने गर्छ। त्यसकारणले यदि धर्म उसकी रक्षा की जाए भनेको यदि धर्मको कसैले रक्षा गर्छ भने त्यो धर्मले वही भनेको त्यही धर्मले कर्ताका भी रक्षा कर लेता है भनेको त्यही नै धर्मले नै रक्षा गर्ने गर्छ। यसकारण इससे मैं धर्म का त्याग नहीं करता, त्यसकारणले म धर्मको त्याग गर्दैन र कहीं नष्ट होकर वो धर्म मेरा ही नष्ट कर सकता है भनेको धर्मलाई बचाउनु नै सबैभन्दा मान्छेको परम धर्म हो भनेर महाभारतले हिन्दू या ब्राह्मण धर्मका अनुयायीहरूलाई त्यसले के गर्छ मोटिभेट गर्ने गर्छ। त्यसकारण तपाई देख्नुहुन्छ यहाँका दिन आतंकीहरू आरएसएस का टट्टुहरूले पनि जहिले पनि के भन्छन् यी पुराण वाचकहरू यिनी सबै धर्म रक्षित भन्दै मान्छेहरूलाई एकदम पागल बनाउने हैन पागल बनाउने काम गर्ने गर्छ। अनि त्यस्तै गरेर अर्को त मनुस्मृतिमा तपाई देख्न सक्नुहुन्छ। मनुस्मृतिले पनि के भन्छ सुरक्षित धर्म ही रक्षा कर सकता है भनेको यदि धर्मलाई सुरक्षित गर्यो भने मात्रै त्यसले रक्षा गर्ने गर्छ भनेर मनुस्मृतिको 8:15 ले पनि त्यो कुरालाई जस्टिफाई गर्ने गर्छ। यसको मतलब के हो भने आरएसएस को दर्शन धर्म र क्षतिरक्षितबाट प्रेरित छ, तर त्यसको अर्थ बनाइन्छ कि धर्मको नाममा हिंसा गर्न पाइन्छ वा धर्मको नाममा उनीहरूलाई एकदम त्यो कठोर बाहुला बनाउने गरिन्छ र त्यो तरिकाले उनलाई मोटिभेट गर्ने गरिन्छ। त्यसकारणले गर्दा के हुन्छ अब त्यसैको फन्डामा परेर हैन अब मान्छेहरूलाई के गरिन्छ मार्न मर्नको लागि एकदम उद्वेलित बनाइन्छ र त्यो उद्वेलित बनाउने क्रममा के हुन्छ मान्छेहरू सम्पूर्ण रूपमा मार्न मर्नको लागि तयार हुने गर्दछन्। तपाई जस्तै तपाई देख्न सक्नुहुन्छ तपाईले यो मालेगाउँ घटना पनि सुन्नु भएको होला। यो मालेगाउँ घटनामा के भयो यो प्रज्ञा ठाकुर भन्ने यिनी चाहिँ बीजेपीले लगभग 10 साल जति यिनलाई सांसद बनायो हैन। यिनलाई जेलमा थिइन्, आजीवन कारावासको स्थिति थियो, क्यान्सरको पीडित छु भनेर यिनी बाहिर आइन्। त्यसपछि यिनलाई के गरियो मालेगाउँ बम ब्लास्टमा यिनी लगायत धेरैलाई एरेस्ट गरेको थियो। तर यो प्रज्ञा ठाकुरलाई के गर्यो यो प्रकरणमा यसको प्रत्यक्ष उदाहरण हामीले देख्न सक्छौं र यो प्रज्ञा ठाकुरलाई के गरियो त्यो बीजेपीले यो धर्म र क्षतिरक्षितवाला फन्डा बनाएर र यिनले बेला बेलामा पनि उग्र रूपमा भाषण दिने गर्छन् र मार्न मर्नको लागि यिनी एकदम मान्छेहरूलाई प्रेरित गर्ने गर्छन् र यिनले के गरिन् यिनी 10 साल यिनले सांसद भइन्। त्यसकारणले गर्दाखेरि के भयो भने मालेगाउँ बम ब्लास्ट र प्रज्ञा ठाकुर प्रकरणहरू यसको प्रत्यक्ष उदाहरण हुन् र यिनकै पछि लागेर र यिनलाई हेमन्त कर्करे भन्ने एउटा के थियो भने अफिसर थिए, उनको कारणले गर्दा यिनीहरू एक्सपोज भएका थिए। नत्र यिनीहरूले सबै घटनालाई हिन्दू मुस्लिमको फ्लेभरमा हालेर मुस्लिमहरूलाई पकडेर उनीहरूलाई आजीवन कारावास हालिसकेका थिए। तर चाहिँ हेमन्त कर्करे भन्ने एउटा जुन खालका आइपीएस अफिसर थिए उनले चाहिँ के गरे भने यो घटनालाई पूर्ण रूपमा फेरि चाहिँ यसको इन्भेस्टिगेसन गरे र त्यस इन्भेस्टिगेसन अनुसार यो प्रज्ञा ठाकुरलाई जेल हाल्ने काम गरियो र त्यही अमित शाहहरूले यिनीहरूले पछि गुजरातमा मोदीहरूले हेमन्त कर्करेकोलाई जागिरबाट पनि हात धुन लगाए र उनलाई मुद्दा लगाएर धेरै चिजहरू हैन आईडी को धेरै चिजहरू टर्चर दिएर उनी अहिले पनि मुद्दा खेपिरहेका छन् र त्यो तरिकाले यिनीहरूले के छ भने धर्म र क्षतिरक्षित भन्ने चिजलाई जहिले पनि यिनीहरूले मूल मन्त्रको रूपमा प्रयोग गरिरहेका हुन्छन्। यसकारण हामीले के बुझ्नुपर्छ भने धर्मको नाममा गरिएका हिंसा धर्म होइन, त्यो सत्ता र पहिचानको डर हो। सत्ताको लागि राजनीतिक रूपमा गरिएको उनीहरूको आइडेन्टिटीको लागि भनेको उनीहरू
एससी एसटी ओबिसी भनेको दलित जनजाति शूद्र सबैलाई के हिन्दूको फोल्डमा, किनभने उनीहरूको जनसङ्ख्याको हिसाबले 80% उनीहरू छन्, 85% छन्। त्यस कारणले गर्दाखेरि उनीहरू जबसम्म अग्रमोर्चामा आउँदैनन् र हिन्दूको नाममा लड्दैनन् तबसम्म यिनीहरूको दाल गल्नेवाला आउँदैन। त्यसकारण यिनीहरू धार्मिक पोलराइजेसन धर्मको नाममा गरेर यिनीहरूले आफ्नो रोटी सेक्ने गर्छन्। तर यसको लागि यिनीहरू मात्रै त्यस्तो खालको छैनन्। यो त यहाँ के छ, इस्लाममा पनि हालत त्यस्तै खालको छ। इस्लाममा के गरियो भने जब चाहिँ अमेरिका र साउदीले जब इस्लाममा फन्डिङ गर्न थाल्यो तब त्यस्तो यो चाहिँ मेरो आफ्नो भर्सन होइन, यो चाहिँ जावेद अहमद रामदी भन्ने एउटा चिन्तक हुन्। उनले के लेख्छन् भने पाकिस्तान में अमेरिकी और सऊदी की मदद से बने मदरसों से ये धारणा फैलाई कि हर मुसलमान पर इस्लामी रियासत कायम करना फर्ज है। भनेको हर मुसलमान पर इस्लामी स्टेट बनाउन चाहिँ प्रत्येक मुसलमानको कर्तव्य हो र रसूल अल्लाह की मिसाल देकर बताया गया कि जैसे उन्होंने अरब में इस्लामी हुकूमत कायम की। भनेको जो मोहम्मद थिए उनले के गरेका थिए, मोहम्मदले पनि अरू मान्छेहरूलाई हिंसाको भरमा मारेर चाहिँ त्यहाँ के गरेका थिए, मुसलमान राज्य खडा गरेका थिए। त्यस्तै गरेर गैर मुस्लिम सरकारों को नाजायज कहा गया। भनेको उनीहरूले गैर मुस्लिम सरकारहरूलाई नाजायज सरकार हुन् यिनीहरू भन्छन् र गैर मुसलमानहरूलाई मुसलमानको अधीन माना गया। भनेको गैर मुसलमानहरूलाई अधीन मान्ने गर्छन्। त्यसकारण गर्दा मुसलमानको सिकाया जाता है कि आधुनिक ज्ञान संस्कृति सभ्यता जाहिलियत है। भनेको आधुनिक जुन ज्ञान विज्ञान संस्कृति सभ्यता सबै कुराहरू के हो, जाहिलियत भनेको बकवास हो हैन हो र और उन्हें 1400 साल पुरानी इस्लामिक व्यवस्था ही अपनानी चाहिए। भनेको उनीहरूलाई पनि के जस्तो हिन्दूहरूले सत्ययुगको जुन झुटो कल्पना गरेर आउँछन्, मुस्लिमहरूले पनि 1400 साल पहिला सालको जुन इस्लामिक स्टेट हैन, जुन मोहम्मदको पालाको इस्लामिक स्टेट जस्तै त्यो खालको इस्लामिक स्टेट उनीहरूले चाहने गर्छन् भनेर उनीहरूलाई मोटिभेट गरिएको हुन्छ। र त्यस कारणले गर्दा के हुन्छ भने तालिबान जैसा विचारधारा इस सोच के चरम है। त्यस कारण तालिबान जस्तो विचारधारा भएका उग्रपन्थी इस्लामिक टेरोरिज्म वाला आइएसआइएस जस्ताहरू यो तर्क र विज्ञान उनीहरू यस्तो कुराहरूबाट मोटिभेट भएका हुन्छन् र जो तर्क र विज्ञानलाई उनीहरूले विरोध गर्ने गर्छन् र एकदम न्यारो माइन्डेड बनाइन्छ उनीहरूलाई। उनके लिए राष्ट्र कोही अहमियत नै रहन्छ। उनको लागि राष्ट्रको कुनै पनि राष्ट्रको उनीहरूलाई भ्यालु राख्दैन। उनीहरूको मकसद भनेको के हुन्छ, वैश्विक रूपमा इस्लामिक स्टेट बनाउने हुन्छ हैन। त्यसकारण उनीहरूलाई जस्तो इस्लामी चाहे जुनसुकै होस् उनलाई त्यो मतलब हुँदैन। उनीहरूले अरूहरूलाई जिहादको नाममा इस्लामिक स्टेट बनाउने उनीहरूको परिकल्पना हुन्छ र ऐसे में एक युवा भटका हुआ नहीं बल्कि एक प्रशिक्षित आतंकी बन जाता है। यसरी उनीहरूलाई मोटिभेट गर्ने गरिन्छ। त्यसकारणले गर्दा त्यो मान्छेहरू चाहिँ के हुन्छ, तिनीहरू त्यो युवा प्रशिक्षित रूपमा आतंकित बन्ने गर्छ। यो अब्दुल्ला मन्सुरलाई कोट गरेर जावेद अहमद गान्धीले भनेका चिजहरू छन्। यसको अर्थ के हो भने इस्लामको कुरानमा के आयातहरू आत्मरक्षा र धर्मको रक्षा बारे छन्, तर सन्दर्भमा हेर्दा त्यो अन्यायको प्रतिकारको मात्र हो, निर्दोष हत्या वा आतंकको समर्थन भने होइन। त्यस्तै बाइबलमा पनि ओल्ड टेस्टमेन्टमा युद्धको सन्दर्भ आउँछ, तर न्यू टेस्टमेन्टमा यसले टर्न द ओभर चिक्स भन्ने अहिंसाको शिक्षाहरू सिकाउनुहुन्छ। तर टर्न द ओभर चिक्स भनेको एउटा गालामा हान्यो भने अर्को गालामा थप्पड पनि लगाइदेऊ, अर्को गाला उसलाई ठिक छ हान्यो भने हान्छ, केही छैन, थाप्देऊ, केही फरक पर्दैन यदि तिमी न्याय र सत्यको लागि अडिग छौ भने भनेर जुन ओल्ड टेस्टमेन्टमा भनेको छ त्यो चिज हैन। तर न्यू टेस्टमेन्टमा यसले न्यू टेस्टमेन्टमा चाहिँ यो कुराहरू छ, तर ओल्ड टेस्टमेन्टमा के छ, युद्धको सन्दर्भहरू आउँछ र न्यू टेस्टमेन्टमा अहिले अहिंसाको शिक्षाहरू दिएको छ। तर अहिले के भइरहेको छ भने यो सन्दर्भहरूलाई तोडमोड गरेर
राजनीतिक र धार्मिक नेतृत्वहरूले हिंसालाई वैध ठहराइरहेका छन्। हिंसालाई के गरिरहेका छन् यिनीहरूले? बिल्कुल होइन, चाहे हिन्दू हो, चाहे मुस्लिम हो, चाहे क्रिस्चियन हो, सबैले के गरिरहेका छन्? हिंसालाई जस्टिफाएबल गरिरहेका छन्। र यस्तो अवस्थामा अब म के भन्न चाहन्छु भने, तर जसरी फेरि अर्को एउटा अतिवादी सोच के छ भने, अतिवादी सोच के देखिरहेछ भने चाहिँ नि जुन अर्को एउटा नेपालमा वामपन्थीहरू या अरू मान्छेहरू पनि के भन्छ, सबै धर्म, संसारका सबै धर्महरू चाहिँ खराब हुन्छन् है भन्ने खालको एक खालको चाहिँ मेन्टालिटी, त्यो खालको चाहिँ बनाइरहेका छन् कि त्यो पनि एउटा अतिवादी सोच छ र उनीहरू गहिरोसँग त्यसको अध्ययन गरिरहेका छैनन्। त्यस कारणले उनीहरू पनि के भनिरहेका छन् भने उनीहरूले चाहिँ के अरे संसारका सबै धर्महरू खराब हुन्छन् भन्ने तरिकाले मोटिभेट गरिरहेका छन्। म त्यो कुरालाई तपाईँको केही कुराहरू यसमा देखाउन चाहन्छु होइन, ताकि संसारका सबै धर्महरूको अब्जेक्टिभ भनेको त्यो छैन होइन। किनभने होइन, जस्तो तपाईँलाई म एउटा चिज देखाउन चाहन्छु। एकजना हाम्रो चन्द्रप्रकाश बानिया भन्ने जी आहुतिकै लाइनमा, आहुतिले पनि के भन्छन् भने संसारका सबै धर्महरू के छन्? खराब छन् भन्ने उनको भनाइ छ। त्यस्तै धर्म हिंसा हुन्छ, इस्लाम मात्र होइन, अतिवादीहरू सबै धर्ममा हुन्छन्। म्यानमारका बुद्धिस्टहरूको रोहिङ्ग्याप्रतिको असहिष्णुता र हिंसा त्यसको उदाहरण हो भनेको बुद्धिस्टहरूलाई उनीहरूले त्यो रूपमा टार्गेट गर्ने गर्छन्। तर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, जसरी हिन्दू मुस्लिमहरूले या जसरी चाहिँ नि यसमा के कुरा बुझ्न जरुरी छ भने, यी अतिवादी सोच राख्ने सोकल प्रगतिशील साथीहरूले के हो भने, यो हिन्दू या मुस्लिमहरूमा विल फर किल भन्छ कि, जस्तो विल फर किल भनेको के हो भने धर्मको लागि जे पनि गर्ने, जिहादको नाममा इस्लामिकमा या धर्मनिरक्षित भन्दै विल फर किल भन्दै मान्छेहरूलाई के गर्ने? हिंसालाई जस्टिफाई गर्ने गर्छ र त्यसले के गर्छ? मान्छेलाई धर्मको लागि मार्न मर्नलाई उद्वेलित गर्छ। तर बुद्ध धर्म होइन, धम्मको कुरा गरिरहेको छु। उसले के गर्छ भने पञ्चशीलको सिद्धान्त अनुसार, मोरल कोड अफ उसको नैतिक आचार संहिता अन्तर्गतको पञ्चशीलको सिद्धान्त अनुसार उनीहरूले हिंसालाई वर्जित गर्ने गर्छन्। उनीहरूले हिंसालाई कहिले पनि जस्टिफाई गर्ने गर्दैनन्। जस्तो चाहे त्यो कुनै बुद्धिस्ट छ र त्यो बुद्धिस्टले चोरी गर्छ भने, या हिमालयन बुद्धिस्टहरू भनेको टिबेटियन बुद्धिस्टहरूले के गर्छन्? मदिरा पिउने गर्छन्, तन्त्र मन्त्र गर्छन् होइन। अब कसैले स्त्रीप्रतिको मोह पनि आसक्ति हुन्छ भन्ने कुराहरू गरेका छन्। अनि यो मैले भनेको होइन है, फेरि यो चाहिँ रिटन होइन, यो किताबमै लेखेको चिजहरू मैले भनिरहेको छु। म तपाईँहरूलाई देखाउन सक्छु त्यो होइन। त्यस कारणले यो चिजहरू के छ? वा नेपालका नेवारी बुद्धिस्टहरूले संसारकै कलङ्कित बुद्धिस्ट बनेर आफ्नो कास्ट प्रिभिलेजको स्वार्थलाई जोगाउन उनीहरूले प्र्याक्टिस गर्ने घटिया कास्ट सिस्टम प्र्याक्टिस गर्ने गर्छन्। र बर्माको राजनीतिक सत्ताले के गर्छ? हिंसालाई नै देखाएर अनि त्यसैलाई जनरलाइज र ओभर सिम्प्लिफाई गरेर सबै धर्म के गर्छ? अनि त्यो कुरालाई के गर्छ? रोहिङ्ग्याहरूलाई उनीहरूले जसरी होइन उनीहरूले हिंसा गरे त्यो कुराहरूलाई चाहिँ गलत मान्छ बुद्ध धम्मले। किनभने बुद्ध धम्मले कुनै पनि प्रकारका हिंसालाई जस्टिफाई गर्ने बिल्कुल गर्दैन। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई एउटै बास्केटमा राखेर सबै धर्म वा बुद्ध धम्म पनि चाहिँ खराब हुन्छ भन्नु चाहिँ त्यो बुद्ध धर्मप्रतिको उहाँहरूको बौद्धिक बेमानी हुँदै हो र त्यो चाहिँ के हो भने तुष्टिकरण पनि हो भन्ने मेरो ठहर छ होइन। किनभने कुनै व्यक्तिले जस्तो के हुन्छ हिन्दू धर्ममा या इस्लामिक स्टेटहरूमा जिहादीहरूले गरेको उसलाई त्यहाँका मौलानाहरूले वा आरएसएसका मान्छेहरूले जहिले पनि जस्टिफाई गर्ने गर्छन् धर्मको नाममा। तर कुनै पनि बुद्धिस्ट नेसनले बर्मामा गरेको सैनिक शासन होस्, चाहे चाहिँ बर्मामा जुन रोहिङ्ग्यामाथि गरेको नरसंहार हो, यसको उनीहरूले बुद्ध धर्म कोर बुद्धिज्मको पञ्चशीलको सिद्धान्त अनुसार उनीहरूले कहिले पनि सपोर्ट गर्दैनन्। गल्ती मान्छेले गर्छ वा शासकले गर्छ भने
त्यसको मोरल फिलोसफी के हो, त्यो अनुसार राइट रङ के भन्छ त्यो धर्मले, त्यो अनुसार हामीले जज गर्ने हो, ताकि त्यसका फलोअरहरूले गरेको गल्तीलाई चाहिँ होल एन्ड सोल बुद्ध धम्मकै हो भन्नु चाहिँ त्यो बिल्कुल मार्क्सवादी पण्डित आवतीजीको एन्टी एनाडोट लजिकल फल्सित हुँदै हो, साथसाथै उनको होइन बुद्ध धर्मप्रतिको पूर्वाग्रह पनि हो, जसलाई त्यो करेक्सन हुन जरुरी छ भन्ने मेरो बिल्कुल ठम्याइ छ। किन त्यसो भन्दैछु भने बुद्धले के भन्छन्, जहिले पनि म त्यसो किन भनिरहेको छु भने बुद्धले यी चिजहरूलाई कहिले पनि जायज ठहराएका छैनन् कि होइन। बुद्धले चाहिँ यी चिजहरूलाई बिल्कुल जायज कहिले पनि ठहराएको छैनन्। तपाईँलाई म एउटा होइन धम्मपद देखाउन चाहन्छु। धम्मपदमा के भन्छ, यो धम्मपदको 5 नम्बरमा बैर से बैर कभी शान्त नहीं होता भनेको दुश्मनीबाट दुश्मनी कहिले पनि शान्त हुँदैन भनेको हिंसाले हिंसा कहिले पनि शान्त हुन सक्दैन। त्यस कारणले अहिंसाले नै हिंसालाई शान्त गर्ने हो, यही संसारको नियम हो र यसैलाई सनातन धर्म भन्ने गरिन्छ भनेर बुद्धले सनातन धर्मको परिभाषा यसरी दिएका छन्। हिन्दूहरूले त यसलाई त्यो जबरजस्ती एप्रोप्रिएसन गरेर मात्रै गरेका हुन्, तर उनीहरूलाई सनातनको अर्थ पनि थाहा छैन। सनातन के हो, मेन चाहिँ के हो, सनातन भनेको गुण स्वभाव होइन, गुण स्वभाव नेचरमा भएको हुन्छ नि, गुण स्वभावलाई मान्ने गरिन्छ। त्यस कारणले जुन हिंसा गर्ने गुण हो, हिंसा गर्ने गुणले हिंसालाई कहिले पनि शान्त गर्दैन। त्यस कारणले अहिंसाले मात्रै हिंसालाई शान्त गर्छ। त्यस कारणले यो सनातन धर्म जो हो त्यो चाहिँ संसारको नियम हो, जसले के गर्छ, हिंसालाई चाहिँ जहिले पनि जस्टिफाई गर्दैन भनेर भन्ने गर्छन् र त्यो कुरा उनले स्पष्ट रूपमा भनेका छन्। त्यसैले अपने सन्देश स्थिर शत्रुको भी भावनाको नष्ट गर्न भनेको त्यो खालको चाहिँ होइन शत्रुतापूर्ण भावनालाई चाहिँ नष्ट गर्नुपर्छ भन्ने। डाक्टर अम्बेडकरले पनि के छ, आफ्नो 23 प्रतिज्ञाहरूमा I shall not steal, I shall not tell lies, I shall not commit any sexual misconduct, I shall not take antioxidant like liquid drugs भनेर 23 जुन 22 भोजहरू छ त्यो चिजलाई पनि डाक्टर अम्बेडकरले के गर्ने गर्छन्, त्यसलाई उनले जस्टिफाई गर्ने गर्दैनन्। त्यस कारणले के छ भने यो चिजहरूलाई हामीले बिल्कुल बुझ्न जरुरी छ। अर्को कुरा के छ भने अब संसार क्रोध प्रतिरोध र धर्मको नाममा युद्धमा होमिरहेको छ। त्यस कारणले गौतम बुद्धले 5 प्रतिज्ञा दिएका थिए, जसलाई के भनिन्छ होइन, त्यो पञ्चशीलको सिद्धान्त भन्ने गरिन्छ। त्यो पञ्चशीलको सिद्धान्तले यो प्राणी हत्या या हिंसालाई कहिले पनि जस्टिफाई गर्दैन। त्यस कारणले बुद्ध धर्मको मूल सन्देश के छ, यो मूल सन्देश चाहिँ तर्कमा आधारित छ र यो तर्कमा आधारित छ, करुणा र मानवताको पक्षमा छ। त्यस कारणले गर्दाखेरि यो चिज हामीले बुझ्नु, अब 21औं शताब्दीको जुन खालको एआईको जमाना छ होइन, जुन खालको सोसियल मिडियाको जमाना छ, यसमा हाई टेक्नोलोजी युज गरेर हाई होइन जस्तो एकदम रोबोटिक वारको जमाना आउँदैछ। त्यसपछि गएर एकदम भाइरस वारको जमाना आउँदैछ, केमिकल वारको जमाना आउँदैछ, मान्छेले सनकको भरमा चाहिँ संसार ध्वस्त पार्ने स्थिति आउँदैछ। त्यस कारणले बुद्ध धम्मले भनेका चिजहरूलाई हामीले केयर गर्नुपर्ने जमाना आउँदैछ। अब बुद्ध धम्मलाई हरेक मान्छे, चाहे तपाईँ नास्तिक हुनुहोस् नहुनुहोस्, त्यो तपाईँको कुरा हो, म कसैलाई फोर्स हो, तर एक्चुअली पढ्नुहोस् बुद्ध धम्मलाई र जान्नुहोस् बुद्धले कुनै पनि चिजलाई के गरेका छन्, अन्धाधुन्ध एक्सेप्ट गरेका छन्। उनले उनको मोरल कोड अफ कन्डक्टदेखि मात्रै होइन, ऱ्यासनल थटमा पनि उनी विश्वास गर्छन्। त्यो ऱ्यासनल थट मात्रै भएर हुँदैन, त्यो ह्युम्यानिस्टिक मानवीय पनि हुनुपर्छ र त्यो नैतिक पनि हुनुपर्छ भन्छन्। जस्तै तपाईँले देख्न सक्नुहुन्छ यो बुद्ध धम्मको अङ्गुत्तर निकायको होइन भोल्युम 188 भोल्युम अङ्गुत्तर निकाय भोल्युमको 188 देखि 193 पेजमा भएको चिजलाई मैले देखाउन खोजिरहेको छु होइन। यसमा स्पष्ट रूपमा है, यसमा के छ अनि स्पष्ट रूपमा चाहिँ तपाईको देखाइएको भनेको छ कि कुनै पनि तपाईँ देख्न सक्नुहुन्छ है, यो अङ्गुत्तर निकायमा तपाईको स्पष्ट रूपमा यी चिजहरूलाई जस्टिफाई गरिएको छ। भनेको चाहिँ के भने अङ्गुत्तर निकायले
मान्छेको तर्कशील सोच्न सक्ने जुन तर्कशील बनाउँछ र मानवीय पनि बनाउँछ। नैतिक हाम्रो जुन मेन मोटो छ, हाम्रो डिस्क्लेमर छ, हाम्रो डिस्क्लेमरले यसलाई पूर्ण रूपमा सपोर्ट गर्ने गर्छ। यसले के भन्छ, डु नट बिलिभ इन एनिथिङ, कुनै पनि चिजलाई सिम्पली बिलिभ नगर, डु नट बिलिभ इन थिङ्स सिम्पली बिकज यु हेभ हर्ड इट भने कुनै पनि चिजलाई सिम्पली सुनेको भरमा यसलाई के अरे यसलाई विश्वास नगर। डु नट बिलिभ इन ट्रेडिसन भनेको कुनै पनि परम्परामा छ भन्ने हिसाबले पनि यसलाई के गर, यसलाई चाहिँ विश्वास नगर हैन, बिकज दे हेभ बिन ह्यान्डेड डाउन फर मेनी जेनेरेसन भनेको पुस्तौँ पुस्ता चलिआएको छ, त्यही भएर हामी मान्ने गर्छौँ भन्छन् नि हिन्दू धर्ममा हैन। जस्तो किन चाहिँ श्राद्ध गरेको भने पहिलेदेखि चाहिँ चलन छ। श्राद्धमा किन चाहिँ जस्तो तोय खाने भन्छन् के, खस परम्पराहरूमा के हुन्छ भने त्यो जिउँदै खालको खसीलाई बाघ होइन त्यो भालेहरूको चाहिँ घाँटीमा जिउँदै टोकेर रगत निकाल्ने, यति त्यो निकृष्ट। अनि कति तपाईँ देख्नुहुन्छ जिउँदै मेलाहरूमा चाहिँ त्यो राँगाहरूलाई एकदम रगत निक्लिरहेको हुन्छ, पछाडिबाट खुकुरी हानेर रमाइ स्याडिस्टिक प्लिजर लिइरहेका हुन्छन् कि त्यस्तो खालको किन गरेको भन्यो भने के भन्छन्, दे हेभ बिन ह्यान्डेड डाउन भनेको पुस्तौँदेखि परम्परा चलिरहेछ, हामीले परम्परा संस्कृतिलाई जोगाउनुपर्छ भन्ने खालको एकदम ढकसला दिने गर्छन्। तर बुद्धले के भन्छन्, त्यसरी पनि कसैले पनि त्यसलाई होइन बिलिभ नगर कि डु नट बिलिभ इन ट्रेडिसन, त्यस्तो खालको ट्रेडिसनमा विश्वास नगर जुन मानवीय छैन, तार्किक छैन, नैतिक छैन भने र ट्रेडिसनको भने परम्पराको नाममै चलिआछ भन्ने नाममा मात्रै यसलाई नस्वीकार। अर्को भन्छन् उनले डु नट बिलिभ इन एनिथिङ बिकज इट हेज स्पोकन एन्ड रिमोट बाई मेनी भनेको यत्रो मान्छेले त मानेकै छैन यार, त नमान्ने को होस् र भन्छन् कि कसैले सत्य कुरा बोल्यो भने त को होस्, तेरो औकात के छ होइन भन्ने गर्छन् कि यत्रो मान्छेले मान्छे यो चाहिँ अड छ यार, मान्छे यत्रोले गरेको चिज यसले गर्दैन भन्छ यार भन्ने तरिकाले मान्छेलाई भन्छन्। तर बुद्धले के भन्छन्, यो धेरै मान्छेले स्पोकन र ह्युमर भनेको धेरै मान्छेले भनेर वा त्यसलाई धेरै मान्छेले भनेर फैलाएर जस्तो यो पुराण वाचकहरूले धेरै ढोङ यस्तो खालको कुराहरू फैलाउने गर्छन्। या जस्तो पाथिभरा मन्दिर चाहिँ के थियो, पाथिभरा मन्दिरमा चाहिँ भेडा चढाउन आयो, भेडा चढाउन आएको मान्छे भेडा हरायो, अनि भेडा हराएपछि के भयो, त्यहाँका मान्छेले चाहिँ अनि त्यसले एकजना मान्छेले सपनामा देवीलाई देख्यो, प्रार्थना गर्यो, अनि भोलिपल्ट चाहिँ त्यही अनुसार खोज्दै जाँदाखेरि भेट्यो, अनि त्यस कारण त्यहाँ देवी रहेछ, अनि त्यही भएर देवीलाई मान्नुपर्छ। अथवा होइन जस्तो नेपालगञ्जको बागेश्वरी मन्दिर भयो, या तपाईँको चाहिँ नि के अरे अब देउती बजेको सुर्खेतको कुरा भयो, वा तपाईँको चाहिँ विराटनगरको चाहिँ कुनै देवी देवताको कुरा भयो, मनोकामनाको देवीको कुरा भयो, यी सबै देवीका यिनी ब्राह्मणवादीहरूले के गर्छन् भने त्यो सपनामा आएको अनि त्यहाँ चाहिँ अझ शिव मन्दिरमा आफै जाने खोज्ने, अनि 2-4 महिना अगाडि यसो जमिन मुनि राख्ने, त्यहाँ भने सपना आयो, मलाई सपना आएपछि त्यहाँ चाहिँ शिवको छ, मलाई त मन्दिर बनाइदियो भनेर भन्यो, त्यसरी मान्छेलाई लपेट्ने। त्यस्तो तरिकाले के बुद्धले के भन्छन्, डु नट बिलिभ इन एनिथिङ सिम्पली बिकज इट इज होइन स्पोकन एन्ड रिमोट बाई मेनिज। अर्को उनले के भन्छन्, डु नट बिलिभ इन एनिथिङ, र कुनै पनि चिजलाई यत्तिकै पनि विश्वास नगर बिकज इट इज फाउन्ड रिटन इन योर रिलिजियस बुक्स भनेको तिम्रो धार्मिक बुकहरूमा लेखेकै भरमा त्यो तर्क बुद्धि र प्रज्ञा भनेको तर्क बुद्धि विवेकमा खडा हुँदैन भने त्यसलाई कहिले पनि एक्सेप्ट नगर। यानि कि जस्तो क्रिस्चियनहरूले के गर्छन्, बाइबलमा लेखेको भनेर गर्छन्, मुस्लिमहरूले के गर्छन्, मुस्लिमहरूले चाहिँ के अरे कुरानमा लेखेको छ त्यस कारणले, वा हिन्दूहरूले वेदमा लेखेको कुरा जस्तो सुकै होस् मान्नुपर्छ भन्छन्, वा उनीहरूको स्मृतिमा वेदमा लेखेको कुरा जे छ जे पनि वेदै हो होइन, हगे पनि वेद हो, पादे पनि वेद हो, जे गरे पनि वेद हो, वेद भनेको र मान्नुपर्छ। हिन्दूहरूको त्यही कुराहरू हुन्छ। तर बुद्धले के भन्छन् भने उनले त अझ कति छ भने मैले भनेको कुरा पनि नमान, यदि तिमीलाई यो मैले भनेको कुरा पनि तर्क बुद्धि विवेकमा यदि खरो उत्रिन भने सिम्पली बुद्धले भनेको छ भन्ने हिसाबमा पनि नमान। उनको त त्यो भनाइ छ बुद्धको त। उनले के भन्छन्, डु नट बिलिभ इन एनिथिङ सिम्पली बिकज इट इज फाउन्ड रिटन इन योर रिलिजियस बुक्स, त्रिपिटकमा लेखेको छ भन्ने हिसाबले कहिले भन्छ भने पनि नमान। त्यस कारणले बुद्ध धर्ममा के छ भने फ्री विल छ, र बुद्ध धर्मले चाहे होइन
चाहे चाहिँ तपाईँको खाटी बुद्धिस्ट भन्ने मान्छेले पनि उसले भनेको चिज राम्रो लाग्दैन भने नकार्न पाउने अधिकार छ कि यो जुन अम्बेडकराइट बुद्धिज्म जुन छ त्यो एउटा फाइदा के छ भने अम्बेडकरको बुद्धिज्ममा चाहिँ उनको बुद्धिज्ममा चाहिँ यो फ्री विल छ कि चाहे जतिसुकै ठुलो प्रोफेसर होस् चाहे जतिसुकै जोसुकै होस् चाहे अम्बेडकरै होस् चाहे बुद्धै होस् यदि उसले भनेको कुरा आफ्नो समाजभित्र पर्दैन बुद्धि विवेक तर्कमा खडा उत्रिन्न भने अम्बेडकरले भनेको कुरा पनि नमान्न पाइन्छ के तर त्यो के हुनु पर्यो त्यो इभिडेन्स बेस हुनु पर्यो ऱ्यासनल हुनु पर्यो तर्क बुद्धि विवेकमा खडा छ भने चाहे बुद्ध होस् चाहे अम्बेडकर होस् चाहे मार्क्स होस् जसलाई पनि नकार्न सक्ने त्यो खालको चाहिँ नैतिक साहस चाहिँ यो बुद्धको अनुत्तर निकायमा छ। त्यस कारणले गर्दा नेपालका मार्क्सवादीहरूले भाङ पिउनुभन्दा अगाडि यो चिजलाई पढ एकचोटि हेर संसारका सबै धर्महरू त्यस्ता ऱ्याडिकल छैनन् फ्री विल छ हैन त्यो नमान्न पाइन्छ। यदि हिंसालाई प्रमोट गर्छ यदि रोहिङ्ग्याले हैन बर्माको सरकारले पोलिटिकल्ली चाहिँ रोहिङ्ग्यालाई गर्छ या कुनै बुद्धिस्टले चोरी गर्छ हिंसा गर्छ बलात्कार गर्छ या काठमाडौँका बुद्धिस्ट न्यायरहरूले चाहिँ जातीय के अरे कास्ट सिस्टमलाई मान्ने गर्छन् भने त्यो कुरालाई खरो रूपमा विरोध गर्न छुट चाहिँ बुद्धिज्मको कोर बुद्धिज्ममा छ हैन। कोर बुद्धिज्मलाई हामीले फिलोसफीलाई मान्ने हो हामीलाई एबिसिडीसँग मतलब हुँदैन कि अझ बुद्धिज्मले चाहिँ बुद्धले चाहिँ के भन्छ भने एन्ड तर आफ्टर अब्जर्भेसन एन्ड एनालाइसिस भनेको आफ्टर अब्जर्भेसन भनेको अवलोकन गर्ने अनि एनालाइसिस गर्ने अनि त्यसपछि वेन यु फाउन्ड द्याट एनिथिङ एग्रिज विथ रिजन त्यसपछि तिमीले कुनै तर्क बुद्धि विवेकमा यो खरा उत्रियो भने मात्रै र इज कन्डिसिभ टु द मुभमेन्ट भनेको जस्तो तिमीले तर्क बुद्धि विवेक भएर मात्रै भएन कि तिमीले मिसाइल त बनाउला हैन मान्छे मार्ने मिसाइल बनायो भने तिमीले तर्क बुद्धि विवेकमा त तर्कमा त निस्क्यो तर बुद्धले के भन्छ तर्क बुद्धि विवेक मात्रै भएर हुँदैन कन्डिसिभ टु द गुड भनेको कारण चाहिँ राम्रो मिसाइल बनाएर मान्छेलाई हत्या गर्नलाई बनाउँछौ भने त्यो राम्रो होइन हैन तिमीले रोबोट बनाउँछौ कसैलाई हत्या गर्न रोबोट बनाउँछौ त्यो राम्रो होइन त्यो के हुनु पर्यो त्यो कन्डिसिभ टु द गुड हुनु पर्यो भनेको राम्रो इन्टेन्सनले बनाउनु भएको हुनु पर्यो र बेनिफिट अफ वान एन्ड अल भनेको धेरैभन्दा धेरै मान्छेलाई फाइदा गर्नु पर्यो अनि मात्रै त्यो चिज भनेको बहुजन हिताय बहुजन सुखाएको कन्सेप्ट यो हो के बुद्धको र बहुजन समाज भन्छन् नि काशीरामले भनेको बहुजन हिताय बहुजन सुखाय जुन वा बहुजन समाज भनेको चाहिँ यो यहाँबाट ल्याएको चिज हो कि अनि त्यो त्यसपछि बल्ल त्यसलाई एक्सेप्ट गर र लाइभ अप टु इट भनेको त्यसपछि बल्ल अनि यसलाई आफूलाई बाँच्ने गर। त्यसरी चाहिँ बुद्धले भनेको चिजलाई मानव स्वार्थ भन्दा पर गएर मान्छेलाई के छ अब आजको 21औं शताब्दीमा यहाँको जमानामा यो मूल मन्त्र हो यसलाई बैठक रुममा राखेर राख्नुहोस् आफ्नो बच्चा बच्चीलाई कुरा राख्नुहोस् सिकाउनुहोस् ऱ्यासनल बनाउनुहोस् बच्चा बच्चीलाई साइन्टिफिक टेम्पर सिकेराउजी ढोङ गरेर हुँदैन सिकेराउजी साइन्टिफिक टेम्पर भएको साइन्टिस्ट चाहिन्छ हामीलाई त्यो खालको साइन्टिस्ट चाहिएको हो के अरे उहाँ कोशीमा गएर वा के अरे त्यो गङ्गामा गएर पाप धुल्नेवाला साइन्टिस्ट चाहिएको होइन साथी हामीलाई साइन्टिफिक टेम्पर भएको यो लेभलको साइन्टिफिक टेम्पर बुद्ध आजभन्दा 2600 आहुतिले जसरी बुद्धको बारेमा भ्रम छर्ने गर्छन् त्योभन्दा पर जानुहोस् आहुतिको नजरबाट होइन बुद्धको ओरिजिनल टेक्स्टबाट यो ओरिजिनल टेक्स्टबाट मैले लिइरहेको छु तपाईँलाई यो कुनै मैले आफैले बनाएको छैन यो हेर्नुहोस् यो कलाम सूत्रको जो डाइरेक्ट यो तपाईँ कलाम सूत्र होइन बाई बुद्धले लेखेको हो यो मैले यत्तिकै मैले बनाएर बनावटी कुरा गरिरहेको छैन यो कुरा तपाईँले बुझ्नु जरुरी छ होइन यो कलाम सूत्र बकाइदा तपाईँको चाहिँ मैले यो उनको कलाम सूत्रबाट यो चिजहरू भनिरहेको छु यो कुनै तपाईँको हावामा होइन इमोसनमा हो मैले यो चिजहरू बोलिरहेको बिल्कुल छैन। यो ऱ्यासनल हुनुहोस् मानवीय हुनुहोस् र नैतिक हुनुहोस् आजको जमानामा यो चिज जरुरी छ 21औं शताब्दीमा आएको जमानामा यो मूल मन्त्र मान्नुहोस् घरको भित्तामा झुन्डाउनुहोस् बैठक रुममा झुन्डाउनुहोस् बच्चाको डाइरेक्ट देखिने ठाउँमा राख्नुहोस् बच्चालाई यो अनुसार ट्रेन गर्नुहोस् अनि देन ओन्ली यु विल ह्याभ साइन्टिफिक टेम्पर नभएको इन्फर्म सोसाइटी नभएसम्म नेपालको जुनसुकै व्यवस्था ल्याए पनि काम छैन। भाग्यवादी विश्वासमा आधारित जुन भगवान भरोसेवाला जुन छ नि त्यो वाला समाज भयो भने दक्षिण एसियाको चाहे नेपाल होस् चाहे बङ्गलादेश होस् चाहे इन्डिया होस् चाहे पाकिस्तान होस् चाहे
अफगानिस्तान होस्, चाहे भुटान होस्, चाहे मालदिप्स होस्, कुनै पनि देश काम लाग्दैनन्। दक्षिण एसियाले जबसम्म बुद्धलाई सेन्टरमा ल्याउँदैन र बुद्धिस्ट फिलोसफीलाई यो तरिकाले सोध्दैन, तबसम्म के हुन्छ, यो यहाँको जुन समाज छ बिल्कुल काम लाग्नेवाला छैन होइन। त्यसकारण तपाईँले बुझ्नुहोस्, बुद्धलाई बिल्कुल सेन्टरमा ल्याउनुहोस्, सेन्टरमा राख्नुहोस्। बुद्ध यो तपाईँ अर्को तपाईँ देख्न सक्नुहुन्छ, बुद्ध वाइ बुद्ध होइन। हेर्नुहोस्, यो चाहिँ के हो, अष्टाङ्गिक मार्ग हो। अष्टाङ्गिक मार्ग भनेको के हो, अष्टाङ्गिक मार्गले के गर्छ, यो हरेक बच्चाले घर घरमा राख्नुहोस्। चाहे तपाईँहरू जुनसुकै दुश्मन होइन, मार्क्सवादी नास्तिकहरूले त यसलाई बुद्धलाई जबसम्म अपनाउँदैन नि तबसम्म मार्क्सवादी नास्तिकको केही कल्याणै छैन के। न त्यसमा मोरल कोड अफ कन्डक्ट छ, ड्रेस कोड जस्तै छ, बिहान सुत्दा एउटा हुन्छ, बेलुका उठ्दा एउटा, 20 वर्षमा एउटा हुन्छ, 40 वर्षमा एउटा हुन्छ, आफ्नो श्रीमती अर्को हुन्छ, आफू एउटा हुन्छ। त्यस्तो पनि के नास्तिकता यार, न मोरल कोड अफ कन्डक्ट छ, न केही छ होइन। न्यू सोसियल अर्डर तयार गर्नु पऱ्यो नि। जसरी इकोनोमिक अर्डर क्लासको कुरा गर्छन्, त्यस्तै सोसियल अर्डर एउटा त्यो नयाँ तयार गर्नु पऱ्यो। भनेको बुद्धको के छ देख्नुहोस्, यो के छ, यो अष्टाङ्गिक मार्ग हो। यसमा के भन्छ, राइट भ्यू, राइट इन्टेन्सन, सही दृष्टिकोण, सही विचार, सही मनसाय हुनु पर्यो। त्यसलाई के भन्छ, विस्डम भन्छ। त्यो कसरी भन्छ, वाइ, यस भगवानले होइन, वाइ किन, अनि हाउ भन्न सिकाउनु। हाउ भने के हो, राइट स्पिच, राइट एक्सन, राइट लाइभलीहुड भनेको सही वचन, सही क्रिया, सही जीविका, त्यसलाई के भन्छ, सिल, मोरल वा कोड अफ कन्डक्ट वा इथिक्स भन्छ त्यसलाई। हाउ होइन, जस्तो चोरी नगर होइन, झुटो नबोल, मद्यपान नगर, व्यभिचार नगर, हिंसा नगर, त्यसले के गर्छ, त्यो सिल हो। त्यसले के गर्छ, राइट स्पिच हुन्छ। जस्तो झुटो नबोल भनेको त्यो, त्यसो भए के गर, राइट स्पिच गर। अनि के गर, हिंसा नगर होइन, अनि मद्यपान नगर होइन, रक्सी नखाऊ, नसा पदार्थ नगर, त्यो के गर, राइट एक्सन हो। अब राइट लाइभलीहुड भने के हो, कसैलाई हत्या नगर, हिंसा नगर होइन, त्यो के हो, राइट लाइभलीहुड गर। त्यसलाई के भन्छ, इथिक्स। हाउ, अब वाट, अब के गर्ने त भने, राइट इफोर्ट गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने, सही प्रयास गर्ने, इफोर्ट गर्ने। अर्को राइट माइन्डफुलनेस भनेको अघि जस्तो तपाईँले देखाएँ नि मैले, यो राइट ट्र्याक, यो कलाम सूत्र जस्तै राइट ट्र्याकमा अगाडि बढ्ने कोसिस गर्ने, त्यो होइन, के हुन्छ, राइट माइन्डफुलनेस। अनि राइट कन्सन्ट्रेसन भनेको एकदम सोच, एकाग्रता बढाउने, विवेकपूर्ण कुराहरू, विवेकशीलता बढाउने, बुद्धि विवेक तर्कमा, त्यसलाई प्रज्ञामा, त्यसलाई के गर्ने, त्यसलाई त्यसरी चाहिँ आफूलाई ट्रेन गर्ने, त्यसलाई के भन्छ, समाधि। यो कति साइन्टिफिक छ। आहुतिहरू यिनीहरूको भर नपर्नुहोस्, यी सबै यिनीहरू बुद्धलाई यिनले पढेकै छैनन्, बुद्धलाई पढ्नुहोस्। त्यस कारणले गर्दाखेरि र यो चिज आजको हरेक मान्छेमा, हरेक चिजहरूमा हुनु जरुरी छ। र संसारका सबै धर्महरू त्यो लेभलका छैनन्। बुद्धको धम्म भनेको शान्ति, समानता, भातृत्व होइन। किन त्यति मात्रै होइन, बुद्धको के छ, बुद्धको चाहिँ फिलोसफीले के भन्छ, यो फिलोसफीले हेर्नु, सोसियल फिलोसफी, बुद्ध के हुन्छ, लिबर्टी, इक्विलिटी, फ्रेटर्निटी, यो के हो, बुद्धको सोसियल फिलोसफी हो होइन। यसले के गर्छ, जहिले पनि के कुरालाई यसले इम्फोसिस दिन्छ, यसले भन्छ, सोसियल फिलोसफीले लिबर्टी, इक्विलिटी एन्ड फ्रेटर्निटी हुनुपर्छ। लेट नो वान हाउएभर से द्याट आई हेभ बोरोड होइन। यो त डक्टर अम्बेडकरले यही, यो फ्रेटर्निटी यो के छ, उनीहरूले कोही फ्रान्सेली क्रान्तिबाट लिएको होइन, डक्टर अम्बेडकरले क्लियरली भनेका छन् होइन। लेट नो वान however say that I have borrowed my philosophy from the French, and I have not, I have let no one say that I have borrowed my philosophy from the French Revolution. I have not, my philosophy has roots in religion and not in political science. भनेको मेरो यो चाहिँ जुन छ, उनले सोसियली चाहिँ योबाट लेखा हुनेलाई के छ, I have derived them from the teaching of my master बुद्धबाट चिज लेखो हो। त्यो भने के हो, लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी। उनले के भन्छ, सबैभन्दा बढी फ्रेटर्निटीलाई जोड दिन्छ। त्यो फ्रेटर्निटीले के गर्छ, फ्रेटर्निटी व्हिच वाज
another name for brotherhood and humanity भने मानवता र भातृत्व जुन छ त्यो चाहिँ त्यसको अर्को नाम भनेको फ्रेटर्निटी हो भनेर यो चाहिँ उनले भन्ने गर्छन्। त्यसकारण के हो भने बुद्धको धम्मले हिंसा सिकाउँदैन, उसले भातृत्व, समानता, स्वतन्त्रता, त्यसपछि गएर प्रज्ञा, बुद्धि, विवेक, ऱ्यासनालिटी, मोरालिटी, ह्युम्यानिटी, जस्टिस यस्ता कुरालाई सिकाउँछ। त्यसकारणले आहुतिले या चन्द्रप्रकाश बानियाजीले भने जस्तो संसारका सबै धर्महरू नराम्रा छैनन् र संसारका किनकि यसका मोरल कोड अफ कन्डक्ट हुने नि कोही मैले बनावटी कुरा गरेन। उसले बकाइदा के भन्छ प्रतिसम्मतवादक सिद्धान्त क्याजुअल डिटर्मिनेसन थ्योरी भन्छ। त्यो भने के हो, त्यो कज इज द प्री एक्जिस्टेन्स अफ इफेक्ट भनेको कुनै पनि घटना घटना त्यसको कारण हुनुपर्छ भनेको त्यसले के हुन्छ, यो साइन्टिफिक छ, यो भौतिकवादी सोच हो। यो आहुतिले भने जस्तो आहुतिले संसारमा सबै कुराहरू परिवर्तनशील हुन्छन् भन्ने नै आइडियलिजम हो। त्यस कारणले गर्दा बुद्ध धर्म पनि आइडियलिजम भन्ने चाहिँ जातवाद किताबमा लेखेको छ, त्यो गलत छ, बिल्कुल गलत छ। किनकि बुद्धको के छ, फिलोसफीले के भन्छ, संसारका हरेक कुराहरू परिवर्तनशील हुन्छन्। यी ल अफ इम्परमानेन्स भन्छ त्यसलाई। अनित्यवाद भनेको के हो, impermanence can be associated with all the teaching of Buddha. It means that everything in the world is temporary and inconsistent. भनेको संसारका सबै कुराहरू के हुन्छन्, परिवर्तनशील हुन्छन् र इन्कन्सिस्टेन्ट हुन्छन्, इन्क्लुडिङ ह्युमन लाइफ। संसारका सबै कुराहरू के छन्, परिवर्तनशील छन्। भने त्यसको के छ, दुःख पनि के छ, कारण छ, त्यसको चाहिँ कारण छ, निरोध गर्न सकिन्छ भन्ने कुराहरू सम्पूर्ण यो बहुत साइन्टिफिक छ। यो कुरालाई सबै कुराले बुझ्नु जरुरी छ। र 21औं शताब्दीको यो अहिलेको हैन टेरोराइजिङ जमानामा यो चीजलाई हामीले यदि आत्मसात गरेनौं भने अब के हुन्छ त भने हामीले अवश्य कुरा बुझ्नु जरुरी छ भने यदि यो कुरालाई हामीले आत्मसात गरेनौं भने काश्मीरको हिंसा केवल धार्मिक द्वन्द्व मात्र हैन, यो राजनीतिक षड्यन्त्र हो। धर्मलाई तोडमोड गरेर आतंकलाई वैधता दिन्छ। हिन्दू, मुस्लिम वा ईसाई कुनै पनि धर्मले निर्दोष हत्या, आतंकवाद, घृणाको समर्थन गर्नु हुँदैन। तर वर्तमान राजनीतिले धर्मलाई आफ्नो रक्षा कवच बनाएको छ। यो बुझ्न आवश्यक छ कि धर्म जब सत्ता र डरको यन्त्र बन्छ तब त्यो धर्म रहँदैन र त्यो एक वैचारिक हिंसाको जाल बन्छ। त्यसकारणले गर्दाखेरि अब हामीले के बुझ्न जरुरी छ भने धर्मको नाममा गरिने कुनै पनि हिंसा धर्म होइन, सत्ताको स्वार्थ हो। र आज हामीले बुझ्न पर्ने हुन्छ कि कुनै पनि धर्मको धर्म साँचो अर्थमा के हुनुपर्छ, तार्किक हुनुपर्छ, कारुणिक र मानवताको पक्षमा हुनुपर्छ र त्यसले आफ्नो विवेक प्रयोग गर्नु र त्यसैले गर्दाखेरि सम्पूर्ण हामी मानव जातिले सम्पूर्ण रूपमा के हुनुपर्ने छ, आफ्नो प्रज्ञा, विवेक, करुणा हैन, बुद्धि, विवेक, तर्कलाई, करुणा सबै कुरालाई प्रयोग गर्नुपर्ने स्थिति छ। र धर्मको नाममा दिइने भावनात्मक भाषण भन्दा पहिला हामीले यी क्वेशनहरु गर्न जरुरी छ। यस कारणले गर्दा तपाईहरुले सबै कुरामा ध्यान दिनु जरुरी छ। र 21औं शताब्दीमा यहाँको जमानामा बुद्धको कोर धम्म या नवयाना बुद्धिज्म, डाक्टर अम्बेडकरलाई सबैले पढ्नुस्, ठीक छ, खण्डन गर्नुस्, केही छैन, बुद्धलाई खण्डन गर्नुस्, तर प्राइमरी रेफरेन्सबाट, प्राइमरी सोर्सबाट खण्डन गर्नुस् र उनलाई तपाईहरुले बिल्कुल आफ्नो तरिकाले हैन बुझ्नुस्। साथीहरु, यदि तपाईहरुलाई मेरो रिक्वेस्ट के छ भने यदि तपाईहरुले यो विचार र श्रृंखला सहित सहमत हुनुहुन्छ भने यो हाम्रो भिडियोलाई शेयर गर्नुस्, हैन, लाइक, कमेन्ट गर्नुस् र घर घरमा बहस गर्नुस्, प्रश्न गर्नुस्, ताकि हाम्रो समाजलाई डायलेक्टिक बनाउनुस्, हैन, द्वन्द्वात्मक तरिकाले जुन खालको बहस गर्ने खालको बनाउनुस्, हैन, डेमोक्रेटिक बनाउनुस्, त्यो टाइपको बनाउनु जरुरी छ। र त्यो मात्रै आजको जमानामा सही बाटो हुन सक्छ र यसले मात्र हामीलाई करुणा, विवेक र मानवताको पक्षमा उभिन मद्दत गर्नेछ भन्न चाहन्छु। र साथीहरु, यी कुराहरुलाई हैन कुनै धार्मिक आवेग, किनकि नेपालमा पनि यी चीजहरु प्लान्टेड गरिदैछ। दुर्गा परसाई, ज्ञानेन्द्र साई, आरएसएस का मान्छेहरु यो जुन खालका अहिलेका जुन तपाईले देखिरहनु भएको छ हैन, यिनीहरु यो पुराण वाचकहरुले समाजलाई एकदम अन्धतामा लगिरहेका छन्, द्वन्द्वमा लगिरहेका छन्, हैन, हिंसामा फसाइरहेका छन्।
यी सबै चिजहरूबाट अगाडि बढ्नको लागि हामी तार्किक हुनु जरुरी छ। सबैभन्दा तर्क शक्तिबाट निर्माण ऱ्यासनल हुनु जरुरी छ, साइन्टिफिक टेम्पर हुनु जरुरी छ। अन्यथा हामी यो अँध्यारो स्वरूपमा आज काश्मीर हैन, आज काश्मीर जसरी बलिरहेको छ, मणिपुर बलिरहेको छ हैन, त्यही हिसाबमा भोलि हामी पनि हाम्रो नेपाल पनि बन्नेछ। र साउथ एसिया आफैमा आगोको भुङ्ग्रोमा आरएसएसले जगाउँदैछ। त्योबाट बस्नलाई यस्ता यी मोदी जस्ता मान्छेहरू, योगी आदित्यनाथ जस्ता मान्छेहरू र यहाँका गोड्सेवादी जुन दुर्गा प्रसाद जस्ता मान्छेहरूबाट बस्नु जरुरी छ। हो सिस्टम खराब छ, यहाँका ब्राह्मणवादी नेताहरूले हैन लोकतन्त्रको हवाला दिएर जुन ब्राह्मण तन्त्र लागू गर्दैछन्, यो धोका हो। तर यिनीहरू पनि यदि सुध्रिएनन् भने समयले सबै मान्छेहरू सबै चिजलाई बढाएर लान्छ। किनभने बहुसंख्यक मान्छेहरू अब लोकतन्त्रको पक्षमा अवश्य खडा हुनेछन्। किनकि एआईको जमानामा फेरि पुरातन तरिकाले या ब्राह्मण तन्त्र लादेर केपी ओली जस्ता मान्छेहरूले दुर्गा प्रसाईलाई यस्तो साधारण हैन त्यत्रो जघन्य अपराध गरेको मान्छेलाई साधारण चाहिँ के अरे सवारी दुर्घटना या सवारीको नियममा मुद्दा चलाएर यसरी जुन खालको धोका दिँदैछन्, तर त्यही मामलामा रेशम चौधरीलाई जसरी जेल हाले, आजीवन हाले, र यसरी आफ्नो ब्राह्मण जात भएकै कारणले गर्दा जसरी यिनीहरूले यो सिस्टमलाई लजारेर अरू मान्छेहरूलाई आफ्नो फाइदाको लागि युज गरिरहेका छन्, त्यो भन्दा पनि समय हो, समयले बढार्ने छ। यदि लोकतन्त्रको चक्का ढिलो पिसिन्छ तर दह्रो पिसिन्छ, समय बलवान छ, अगाडि बढ्दै जानेछ। हस्त अहिलेलाई बिदा हुन चाहन्छु। जय लोकतन्त्र, जय मानवता, जय तर्क, जय जय विज्ञान, जय संविधान। ब्राह्मणवाद मुर्दाबाद, मनुवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद, कुनै पनि प्रकारका संसारका धार्मिक आतंकवाद मुर्दाबाद भन्दै आजको यो लाइभलाई यही बन्द गर्न चाहन्छु। हवस् त, नमस्ते।